नमस्ते, लोकसेवा डायरीको दैनिक भिडियो कक्षामा तपाईँलाई स्वागत छ। सदा जस्तै आज पनि नयाँ विषयवस्तु लिएर म चक्र आवाजमा उपस्थित भएको छु। आजको विषयवस्तु रहेको छ राजस्व प्रशासन। राजस्व सरकारले प्रचलित कानुनको अधीनमा रही तिर्न सक्ने क्षमता भएका र दायित्व सिर्जना भएका व्यक्ति वा संस्थाबाट अनिवार्य रूपमा लिने रकमलाई नै राजस्व भनिन्छ। भविष्यका लागि प्रत्यक्ष दायित्व नरहने गरी प्राप्त अनुदान बाहेकको राज्यको आम्दानी नै राजस्व हो। राजस्वलाई वित्त नीति तथा प्रशासनको एक महत्त्वपूर्ण अङ्गको रूपमा लिइन्छ। राजस्व गैर कर राजस्व र कर राजस्व गरी दुई किसिमको हुन्छ। राजस्व चुहावट ऐन 2052 अनुसार राजस्व भन्नाले प्रचलित कानुन बमोजिम नेपाल सरकारलाई तिर्नु वा बुझाउनु पर्ने भन्सार महसुल, अन्तःशुल्क, आयकर, मूल्य अभिवृद्धि कर, सवारी साधन कर, जग्गा बहाल कर, सम्पत्ति कर, घर जग्गा रजिस्ट्रेसन दस्तुर सम्झनुपर्छ र सो शब्दले प्रचलित कानुन बमोजिम लाग्ने अन्य कर तथा गैर कर समेतलाई जनाउँदछ। राजस्व प्रशासन सञ्चालन गर्न राज्यले अवलम्बन गर्ने नीतिलाई नै राजस्व नीति भनिन्छ। राजस्व सम्बन्धी सम्पूर्ण क्रियाकलाप सञ्चालन गर्ने अर्थात् राजस्व सम्बन्धी नीति, योजना निर्माण तथा कार्यान्वयनको समग्र क्रियाकलापको कुशलतम व्यवस्थापन गर्ने प्रशासनिक संयन्त्रलाई राजस्व प्रशासन भनिन्छ। नेपालमा अर्थ मन्त्रालयले राजस्व प्रशासनको समग्र सञ्चालन र व्यवस्थापन गर्दछ। राजस्व प्रशासनका लागि केन्द्रीय तहमा अर्थ मन्त्रालय, आन्तरिक राजस्व विभाग, भन्सार विभाग, राजस्व अनुसन्धान विभाग, राजस्व प्रशासन, तालिम केन्द्र र अन्य केन्द्रीय निकायले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रशासनिक कार्य सम्पादन गरिरहेका हुन्छन्। राजस्व प्रशासनलाई व्यवस्थित गर्न भएका व्यवस्थाहरू: नीतिगत व्यवस्था, नेपालको संविधान, आर्थिक कार्यप्रणाली, भन्सार ऐन 2064, मूल्य अभिवृद्धि ऐन 2052, राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052, आयकर ऐन 2058, अन्तःशुल्क ऐन 2058, वित्त नीति आदि। साङ्गठनिक संरचनाको रूपमा अर्थ मन्त्रालय र मातहतका आन्तरिक राजस्व विभाग, भन्सार विभाग, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राजस्व प्रशासन तालिम केन्द्र, महालेखा नियन्त्रण कार्यालय र मातहतका निकायहरू। त्यस्तै राजस्व प्रशासन सञ्चालनका लागि राजस्व समूहको गठन पनि गरी व्यावहारिक रूपमा लागू गरिएको छ। नेपालको सार्वजनिक आर्थिक स्रोतलाई राजस्व र गैर राजस्व गरी दुई भागमा बाँड्न सकिन्छ र गैर राजस्व आर्थिक स्रोत अन्तर्गत अनुदान र ऋण पर्दछ। राजस्व अन्तर्गत कर राजस्व र गैर कर राजस्व पर्दछन्। कर राजस्वमा चाहिँ प्रत्यक्ष कर, आयकर, सम्पत्ति कर, सवारी कर, आयकर अन्तर्गत संस्थागत आय, पारिश्रमिक आय, लगानीमा आय, ब्याज आय, पुँजीगत लाभ आय, बहाल आय, आकस्मिक लाभ कर पर्दछन् भने अप्रत्यक्ष कर अन्तर्गत मूल्य अभिवृद्धि कर, भन्सार र अन्तःशुल्क। त्यस्तै गैर कर राजस्व अन्तर्गत दस्तुर तथा शुल्क, दण्ड, जरिवाना र जफत, सरकारी सम्पत्ति, सेवा तथा वस्तुको बिक्री तथा भाडाबाट प्राप्त आय, लाभांश, ब्याज, साँभा फिर्ता, रोयल्टी, दान दाप्य तथा उपहार। कर राजस्व कानुन बमोजिम सरकारले जनताबाट प्राप्त गर्ने तथा कानुन बमोजिम जनताले सरकारलाई प्रत्यक्ष प्रतिफलको आशा नगरी अनिवार्य रूपमा बुझाउनु पर्ने राजस्व रकमलाई नै कर राजस्व भनिन्छ। कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाले प्रचलित कानुनको अधीनमा रही सरकारलाई अनिवार्य रूपमा बुझाउनु पर्ने रकम नै कर हो। भन्सार अप्रत्यक्ष कर मध्येको एक महत्त्वपूर्ण कर हो। यस करको भार एक व्यक्तिमा र सोको प्रभाव अर्को पक्षमा पर्दछ। भन्सार वैदेशिक व्यापारमा आधारित वस्तुगत कर हो। एक देशबाट अर्को देशमा मालवस्तु आयात तथा निर्यात गर्दा सम्बन्धित देशको सरकारलाई कानुन बमोजिम तिर्नुपर्ने कर राजस्व रकम नै भन्सार हो। देशभित्र उत्पादन हुने वस्तुमा लगाइने कर अन्तःशुल्क हो। आन्तरिक उत्पादन वा आयातित वस्तु तथा सेवामा लगाइने एक अप्रत्यक्ष करको रूपमा अन्तःशुल्कलाई चिनिन्छ। कर राजस्वका विभिन्न स्रोतहरूमध्ये एक प्रमुख स्रोत अन्तःशुल्क पनि हो। नेपालमा अन्तःशुल्क ऐन 2058 हाल प्रचलनमा रहेको छ।
नेपालमा WTO को सदस्य भएकाले भन्सारबाट घट्दै गएको राजस्व बढाउन अन्तशुल्कलाई भरपर्दो स्रोतको रूपमा लिइएको छ। नेपालमा अन्तशुल्क लगाउने आधार 2 किसिमले लगाउने गरिन्छ। एउटा परिणामगत आधार र अर्को मूल्यगत आधार। परिणामगत आधारमा मदिरा, बियर, चुरोट, खुदो तथा फलफुलको रस, कथा, चाउचाउ, सिमेन्ट। मूल्य प्रतिशतको आधारमा प्लास्टिक, सवारी साधन, मुद्रण सामग्री, रङ्गीन टिभी, प्रोजेक्टर आदि। मूल्य अभिवृद्धि कर करयोग्य वस्तु तथा सेवाको पैठारी र वितरणका विभिन्न तह वा चरणहरूमा हुने मूल्य अभिवृद्धिको तहमा लाग्ने कर नै मूल्य अभिवृद्धि कर हो। यो कर वस्तु तथा सेवाको उपयोगमा लाग्ने अप्रत्यक्ष कर हो। मूल्य अभिवृद्धि करका जन्मदाता जर्मन उद्योगपति W. साइमेन्सलाई मानिन्छ र यिनले 1918मा यसको अवधारणा ल्याएका हुन्। नेपालमा मूल्य अभिवृद्धि कर ऐन 2052 तथा नियमावली 2053मा आएको हो। आधुनिक कर प्रणालीको सम्बन्धमा सूत्रको रूपमा नेपालमा 2054 मङ्सिर 1 देखि मौजुदा बिक्री कर, ठेक्का कर, मनोरञ्जन कर र होटेल करलाई विस्थापित गरी ल्याइएको हो। गैर कर कर राजस्वभन्दा बाहिरबाट सङ्कलन गरिएको राजस्व अर्थात् सरकारी वस्तु तथा सेवाको बिक्री भाडा, रोयल्टी, लाभांश, ब्याज, सावा फिर्ता आदिको रूपमा सरकारलाई प्राप्त हुने राजस्व नै गैर कर राजस्व हो। कतिपयले यो करलाई प्रशासनिक आम्दानी समेत भनेका छन्। दोहोरो करमुक्ति सम्झौता एउटै आय वा सम्पत्तिमा एउटै व्यक्तिलाई 2 पक्षबाट लगाइने एकै प्रकारका कर तथा एकै प्रकारको कर एकभन्दा बढी पटक लाग्ने अवस्थालाई नै आयकर प्रणालीमा दोहोरो कर भनिन्छ। यो कहिलेकाहीँ एउटै देशमा 2 पटक र फरक देशमा पनि एउटै आयमा एक देशमा पनि लाग्ने र अर्को देशमा पनि लाग्ने करलाई दोहोरो करका नामबाट पनि चिनिन्छ। नेपालमा हालसम्म 10 देशसँग दोहोरो कर मुक्ति सम्झौता भएको छ, जस अन्तर्गत नर्वे, थाइल्यान्ड, श्रीलङ्का, मौरिसस, अस्ट्रिया, पाकिस्तान, चीन, दक्षिण कोरिया र कतार रहेका छन्। यसका साथै आजका लागि हाम्रो सामग्री यति नै। लोकसेवा, ब्याङ्क तथा संस्थान तयारीका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।